पाठ्यक्रम विकास केन्द्रमा कोर्सको आन्तरिक एरेन्जमेन्टमा थोरै परिवर्तन गरियो। पहिला 38 क्वेशन साइन्समा छन् भनेर हामीहरू सबै सरहरूले क्वेशन सुरु भएदेखि त्यही अनुसारको अपडेट हामीले गऱ्यौँ या पहिला पछि हामी त्यही अनुसार गइरहेको थियौँ। सबै प्रकारका मोडल सेटहरू, सबै प्रकारका टेक्स्ट बुकको लास्टमा राख्ने चिजहरू या प्र्याक्टिस बुकमा सेटहरू या टेन सेटहरू यावत चिजहरूमा 38 क्वेसन छन्, त्यो अहिले चेन्ज भएका छैनन्, सबै कुरा सबै थाहा छ। मङ्सिरको 27 गते परिवर्तन केही गर्यो क्वेसन नम्बर, त्यो पनि के हो भन्नुहुन्छ भने ठुलो परिवर्तन थिएन। त्यतिखेरसम्म परीक्षा नियन्त्रण कार्यालय र पाठ्यक्रमको बिचमा क्वेसन नम्बरको र उनीहरूको कपीको ढाँचाको बारेमा धेरै उनीहरूको छलफल भएर हुन्छ। जब कपीको ढाँचा र परीक्षाको क्वेसन पेपरको ढाँचा थाहा भइसकेपछि अनि परीक्षा नियन्त्रण कार्यालयले आफ्नो कपीको फ्रन्ट पेजमा लाइन हेर्दाखेरि त त्यो जहाँ मार्किङ गरिन्छ 38 लाइन त सम्भवै रहन्छ, अनि पुरै थुप्रो कपीहरू त्यहाँ अझै पनि स्टक भएका र प्लस त्यही कपी फेरि अर्डर गरिसके हुनाले अब त्यहाँ फेरि क्वेसन एन्सर त्यो मार्किङ कहाँ गर्ने ठाउँ गऱ्यो। त्यसपछि पाठ्यक्रमलाई रिक्वेस्ट गरिसकेपछि पाठ्यक्रमले क्वेसनलाई घटाइदियो। साइन्सको मात्रै होइन, म्याथको पनि सरल छ, म्याथकोसँग रिलेसन भएको सरल छ होला, म्याथका पनि 37 क्वेसनलाई घटेर क्वेसनहरू घटाइदिएको छ, नम्बर घटाइदिएको। पहिला एबिसिडी थिएन, अहिले एबिसिडी गराएर अनि मैले 27 गते पाठ्यक्रममा त्यो स्वीकृत भइसकेपछि 27 गतेको बेलुका मैले फेसबुकमा राखेँ लिङ्क चाहिँ कि क्वेसनमा आन्तरिकमा परिवर्तन भएको छ, यो मोडल हेर्नुहोला, मोडल सहित भनेर मैले राखेँ। त्यसमा एकजना सरले के कमेन्ट लेख्नुभएको रहेछ भनेर भन्नु नि, त्यसपछि मलाई अलिअलि झलस्स बनाए, ए मोडल चेन्ज भएको रहेछ। पहिलाको मोडलमा हिट भन्ने च्याप्टरबाट 1 नम्बरको क्वेसन सोधिन्थ्यो, यो अहिले बनाएको नयाँ मोडलमा हिट भन्ने च्याप्टरबाट 1 नम्बरको क्वेसन नसोधिनु भएछ सर, यो सही होइन। यसको मतलब उहाँलाई के भरम भएछ भन्नुहुन्छ भने त्यो मोडल क्वेसनमा जुन जुन च्याप्टरबाट क्वेसन 1-1 नम्बरको सोधिएको छ त्यो बाहेकका च्याप्टरबाट 1 नम्बरको सोधिन्न भन्ने कुरो उहाँले दिनु रहेछ। हेर्नुहोस् है, अब त्यसैको केही दिन पछाडि भीमेश्वर नगरपालिका नगरले नै कार्यक्रम गरेर हामीहरू भीमेश्वर नगरपालिकामा गयौँ, त्यहाँ गइसकेपछि त्यहाँ कार्यक्रम भयो, हुँदै हुँदै जाँदाखेरि हामी त के सोच्यौँ भने क्वेसनहरू 38 क्वेसन 27 क्वेसन अरे 24 क्वेसनमा झरेहन् यी, अनि त्यसपछि प्रत्येक च्याप्टर क्वेसन सोध्नको लागि ओपन छ, कुनै पनि च्याप्टरबाट यति नम्बर यो क्वेसन भने फिक्स छैन भन्ने लगभग सरहरू सबै क्लियर होला भनेर मेरो दिमागमा त्यही थियो।